अब यो हाम्रो गाउँठाउँ हो, हाम्रो नगरपालिका हो, हामीले नै गर्ने हो. तर अहिले त अझ त्योभन्दा पनि विषम परिस्थिति छ. हामी अब कोरोनाको संक्रमणमा छौँ. अब अहिलेसम्मलाई त भनौँ, हाम्रो नगरपालिका, छरछिमेकको नगरपालिका, छरछिमेकको जिल्ला भन्दा काठमाडौँ सुरक्षित छ. काठमाडौँमा पनि हाम्रो नगरपालिका तुलनात्मक रूपले अहिलेसम्म हामीले दुईवटा चाहिँ पोजिटिभ केस बाहेक अरू धेरै ट्रेसिङ गऱ्यौँ, त्यसलाई टेस्ट गऱ्यौँ. राम्रो नै भन्नुपर्छ, यो यहाँहरू सबैको प्रयास हो. मैले त आएर खासै केही गर्न भ्याएको पनि छैन, धेरै दिन पनि भएको छैन. यहाँहरू धेरैजनालाई म परिचित पनि हुन पाएको छैन, र अब यहाँहरूले आफ्नो परिचय कुनै न कुनै रूपबाट दिइसक्नु भएको छ. अघिल्लो पटकको जुन हाम्रो खाना खुवाउने कार्यक्रम थियो, त्यसमा पनि स्वयंसेवी साथीहरूले एकदमै राम्रोसँग काम गर्नुभएको. दिनमा 14-15 हजारजनालाई चाहिँ खाना खुवाउनेमा स्वयंसेवी साथीहरूबाट एकदम राम्रो काम भएको धेरैचोटि मैले सुनेको छु. मलाई खुसी लागेको छ. र अब वास्तविक अप्ठ्यारोको बेला आउँदैछ भन्छु म, किनभने अब 1-2 बन्न हामीलाई 15 दिन 20 दिन लागेको थियो केस. 2-4 बन्न धेरै दिन लागेन. 4-8, 8-16 गर्दा गर्दै अहिले हामी 1000को नजिक लगभग केस पुगेको छ. 1 हप्तामै हामी 100-200 बाट 1000 पुगेका छौँ. भनेपछि आउँदा दिनहरूमा यो पक्कै पनि अझै बढेर जान्छ. यो हामीले अनुमान गर्न सक्ने, डाक्टर साहबले भनि नै सक्नु भएको छ. तर लड्ने हामी नै हो. हामी अब अन्यत्र ठाउँबाट आएर यहाँ हामी यो रोगको विरुद्ध लडेर हाम्रो समस्या समाधान हुने पनि होइन. र मान्छेले अब इतिहासमा यस्ता धेरै महामारी, धेरै रोग, धेरै युद्ध जित्दै आफ्नो बिउ बचाउँदै आएको छ. त्यस हिसाबले हामी यो महामारी, यो प्रकोपबाट पनि हामी पक्कै मुक्ति पाउनेछौँ. यसमा हामी सबैको साथ, सहयोग र समन्वय, जुन जय मानवता भनेर भनियो, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो. यहाँहरू स्वतः स्फूर्त रूपमा हामी अब यो काम हामीले नै गर्नुपर्छ, हाम्रो जिम्मामा छ. हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो छरछिमेकीलाई हामी जोगाउँछौँ, यहाँ परेको हामी बेहोर्छौँ भन्ने गरेर अघि नै धेरै प्रशंसा भइसक्यो. त्यो प्रशंसाको म त्यसमा थपेर यहाँहरूलाई फेरि पुनः प्रशंसा गर्न चाहन्छु. यसमा यहाँहरू स्वतः स्फूर्त रूपबाट आउनुभयो, मेयर साहबहरू लगायत सम्पूर्ण साथीहरूबाट. यो त हामीले गर्नै पर्ने कुरा थियो, हामी यो नमुनाको रूपमा अगाडि बढाउन सक्छौँ भनेर हामीले अगाडि बढायौँ. र हामी अब युद्ध मैदान, एक खालको युद्ध मैदानै भन्नुपर्छ यसलाई, लड्यो हामी. तर हाम्रा हतियार भनेको अब गोली बारुद गट्ठा होइन, सेनिटाइजर, मास्क, अनि हाम्रा पिपी ग्लोभ्स र हाम्रो संयमता नै हाम्रो चाहिँ हतियार हो भन्छु मैले. त्यही भएर हाम्रा हतियारहरू हामीले मजबुत राखौँ. लडाइँ मैदानमा जाँदाखेरि हतियार जति मजबुत भयो, हाम्रो आत्मबल जति मजबुत भयो, हामी त्यति मजबुत हुन्छौँ. यहाँहरू सुरक्षित रहे मात्रै समाज सुरक्षित हुनुहुन्छ. त्यसको लागि हामी एकदमै संवेदनशील छौँ. हामीले यहाँहरूलाई मास्क, सेनिटाइजर, पिपी पनि अब कतिसम्म फ्रन्ट लाइनमा बसेर काम गर्दा चाहिनेसम्म हामी चाहिँ यी सबै सुरक्षाका उपायहरू, यी हात हतियारहरू, यी उपकरण, हाम्रो डाक्टर साहबको टोलीहरूको जाब, यहाँहरूको चाहिँ माग र आवश्यकता अनुसार हामी उपलब्ध गराउने हामीले प्रक्रिया पनि सुरु गरेका छौँ. र त्यो प्रतिबद्धता पनि मैले यहाँहरू समक्ष आएपछि मैले गर्नैपर्छ, मैले प्रतिबद्धता गर्छु. र यसमा चाहिँ अब अरू सल्लाह जति लिनुपर्नेछ, प्राविधिक सल्लाहहरू कस्तो किसिमको हामी कसरी गर्ने, यसमा चाहिँ दीपकजी उहाँले चाहिँ यत्रो टोलीलाई परिचालन गर्ने जुन जिम्मेवारी लिनुभएको छ, त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. र यहाँहरूले उहाँको संयोजन र अरू अब प्रत्येक वार्डमा परिचालन हुने जुन अब उपसंयोजक भनौँ होइनहरूको चाहिँ समन्वयमा रहेर अत्यन्तै समयमित तरिकाले काम गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दछु. र त्यसैले नै हामीलाई भोलि सफल बनाउँछ. हामी निरन्तर सम्पर्कमा पनि छौँ र सहकार्यमा छौँ. अब म यो नगरपालिकामा यहाँको चाहिँ जनसमुदायको लागि सेवा प्रवाह गर्ने भनेर आएपछि मैले आफू बसुन्जेल यहाँ मैले आफूले गर्न सक्ने अधिकतम रूपबाट जति सेवा गर्न सक्छु त्यसको लागि पनि म यहाँ अब एउटा जनसमुदाय नै मान्नुपर्छ यहाँहरू समक्ष. त्यो पनि म प्रतिबद्धता गर्छु. र यहाँ अब मेयर साहबहरू, उपमेयर साहबहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सल्लाहकारहरू, यहाँका चाहिँ प्रबुद्ध वर्गहरू सबै यो महामारीमा हामी एउटै लाइनमा छौँ. हामी कोही पक्ष, प्रतिपक्ष, विपक्ष या कोही पनि छैनौँ. सबै यहाँहरूसँगै छौँ. र म चाहिँ यहाँहरूको पछि पछि कति कुद्न सक्छु, म चाहिँ कुद्ने प्रयासमा हुनेछु है. यो चाहिँ मेरो प्रतिबद्धता राखेर मैले अब अरू हामी जे जति सल्लाह गर्नुपर्छ यहाँ सबै साथीहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, हामी सल्लाह गर्छौँ.